आम नागरिकसँगै सधैँ अग्रपङ्क्तिमा खटिने सञ्चारकर्मीहरूमा समेत सङ्क्रमण दर बढ्दो क्रममा रहेको छ। कोरोना सङ्क्रमण भएर होम आइसोलेसनमा रहेका सञ्चारकर्मीको घर घरमा चिकित्सक पुग्दा उनीहरूमा थप ऊर्जा थपिएको छ। सुनसरीमा अहिले कोरोना सङ्क्रमित दिनै पछि थपिने क्रम रोकिएको छैन। जिल्लाका आम नागरिकसँगै सञ्चारकर्मीहरू समेत यसको चपेटामा पर्दै आएका छन्। सधैँ अग्रपङ्क्तिमा रहेर समाचार सङ्कलनमा व्यस्त सुनसरीका धेरै पत्रकारहरू अहिले कोरोना सङ्क्रमित भएर होम आइसोलेसनमा बस्न बाध्य रहेका छन्। सधैँ अरूको दुःख र सुखको समाचार लेख्दै हिँड्ने सञ्चारकर्मीहरू आफै यो महामारीमा परेपछि डर र त्रासका बीच घरमा बसिरहेका छन्। उनीहरूको यही मनोदशालाई बुझेर नेपाल प्रेस युनियन सुनसरी शाखाले घर घरमा चिकित्सक र औषधि पुर्याउने अभियान सुरु गरेको छ। सङ्क्रमित पत्रकारहरूको घरमा औषधि र परामर्श सहित चिकित्सकको निःशुल्क सेवा अभियान सुरु गरेको बताउनुहुन्छ प्रेस युनियन सुनसरीका अध्यक्ष पवन अधिकारी। अघिल्लो कोरोनामा धेरैजना पत्रकारहरूले लगभग 30 भन्दा बढी पत्रकारलाई कोरोना भयो। त्यो बेला हामीले प्रेस युनियनबाट धेरैवटा काम गऱ्यौँ, बिमादेखि लिएर हरेक धेरै फुड ब्याङ्क स्थापना अनि घर घरमा हामीले मास्क सेनिटाइजर दिनेदेखि लिएर कोरोना बिमा गऱ्यौँ। 30 30 लाख रुपियाँ दियौँ। अब यस वर्ष कोरोना बिमा पनि नहुने भन्ने कम्पनीबाट हामीलाई सूचना जानकारी आएपछि होइन, कोरोना सङ्क्रमितहरूलाई अलिकति मोटिभेसन दिनुपर्छ भन्ने उद्देश्यले, उहाँहरूलाई चाहिँ ट्रिटमेन्टको खाँचो छ, उहाँहरूलाई चाहिँ एउटा परामर्श दिनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले मोबाइल डक्टर सुरु गरेका छौँ। यो टिममा चाहिँ मेडिकल अधिकृत डक्टर अमित खतिवडा हुनुहुन्छ, त्यसै गरी स्टाफ नर्स हाम्रो बिएससी नर्सिङ सक्नुभएको किरण चौधरी हुनुहुन्छ। यो टिममा चाहिँ हामी त्यसरी अहिले पुगिरहेको छौँ। यसरी गएर घर घरमा हामीले यो खालको ट्रिटमेन्ट, यो खालको एउटा परामर्श दिइरहँदा चाहिँ जुन सङ्क्रमित पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा इनर्जी फिल हुने र मैले रोग एकदमै निको छिटै निको हुन्छु भन्ने एउटा फिल हुँदो रहेछ। जुन आज जुन सङ्क्रमित पत्रकारहरूसँग कुरा गर्दा थाहा भयो, एकदमै राम्रो म्यासेज गइरहेछ। हामी सम्पूर्ण सङ्क्रमितको घर घरमा हामी पुग्ने अभियानमा छौँ। जताततै कोरोनाको बिरामीले समाजमा त्रास सिर्जना गरिरहेको बेला घरमा नै आएर चिकित्सक टोलीले औषधि र परामर्श दिँदा आत्मबल बढेको बताउनुहुन्छ सङ्क्रमित सञ्चारकर्मीहरू। त्यो भएको कारणले पनि प्रेस युनियनसँग जोडिएर यहाँहरूले जुन हामीलाई हौसला दिने काम गर्नुभयो, त्यहाँ औषधि नै घरमै लिएर आउनुभयो प्रेस युनियन र यहाँहरूको जुन टिम छ, प्राविधिक डक्टरको टिम छ, यहाँहरू दुवै पक्षलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। यस्ता जो सङ्क्रमित भएर बस्छन् उनीहरूलाई हौसला प्रेरणा होइन र एउटा के अब मरिँदैन होला भन्ने खालको फिलिङ हुनसक्छ होइन। हाम्रो पछाडि पनि कोही छन् होइन, हामीलाई सहयोग गर्नेहरू छन् भन्ने खालको फिलिङ हुन्छ। किनभने अहिले एकदमै ठुलो त्यो विभेद चाहिँ छ क्या, यो भाइरसको जति छ असर छ त्योभन्दा बढी चाहिँ बाहिर आतङ्क छ। सङ्क्रमित भएका सञ्चारकर्मीहरूलाई आवश्यक औषधि र परामर्शका लागि सधैँ आफू साथमा नै रहने चिकित्सक अमित कुमार खतिवडाले जानकारी दिनुभयो। अहिलेको यो जुन हाल महामारी जुन चलिरहेछ, यो महामारीमा चाहिँ मान्छेहरू चाहिँ एउटा साइकोलोजिकल पनि, फिजिकल साथसाथै साइकोलोजिकल पनि अलिकति मान्छेहरू विक भएको अथवा घरमै बसेर पनि अलिकति यो कुरालाई चाहिँ अलिकति प्यानिक भइरहेको देखिरहेछौँ हामी होइन। मान्छेले एङ्जाइटीमा परिरहेछन् ला के गर्ने कसो गर्ने, उचित परामर्श नपाइएला कि, हस्पिटल जाँदा बेड नपाइएला कि, के गर्ने भन्ने कुराहरूको चाहिँ मान्छेहरूलाई एउटा त्रास फैलिएको छ। र यो अवस्थामा चाहिँ हामीले प्रेस युनियनसँग चाहिँ हामीले यो कोलाबोरेसन गरेर चाहिँ अहिलेको यो अवस्थामा चाहिँ मान्छेहरूलाई चाहिँ डराउनु पर्दैन, हामी छौँ उहाँहरूको लागि, ह्यान्ड इन ह्यान्ड हामी चलिरहेछौँ। उहाँहरूको लागि चाहिने परामर्छ औषधिदेखि लिएर एउटा मोटिभेसन हामी चाहिँ दिइरहेछौँ र केही परेमा चाहिँ हामी त्यसको लागि सधैँभरि रेडी छौँ, तपाईँहरूलाई केही परेमा भनेर यो मेसेज छोड्नको लागि चाहिँ हामी यसरी अगाडि बढिरहेछौँ। अब सुनसरी जिल्लामा अहिले 14 सञ्चारकर्मी कोरोना सङ्क्रमित बनेका छन्। प्रेस युनियनको यो अभियानले होम आइसोलेसनमा रहेका सञ्चारकर्मीहरूले आफ्नो मनोबल बढेको बताएका छन्।